परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, हाम्रो देश कृषि प्रधान देश, तर विडम्बना यही देशमा हामी धेरै कुरा करिब करिब प्रतिशतमै भन्ने हो भनेदेखि हिजो हामीले 80-85% यो मुलुक कृषि प्रधान देश हो भन्दै गर्दा त्यति नै वस्तुहरू हामी आयात गर्ने मुलुकको पनि परिचय बनाउन सफल भएका छौँ। अब यो कुराहरू गर्दै गर्दा हामीले जतिसुकै दुःख अनुभूति गरौँ तर सत्यता यही हो। तर यो परिस्थिति हुँदाहुँदै पनि आज कृषिकै माध्यमबाट पनि हामीले मुलुक विकासका लागि, समाज विकासका लागि, आफ्नो करियर विकास गर्न सक्छौँ भन्ने युवाको पनि हाम्रो समाजमा अभाव छ। आजभन्दा करिब करिब 5 दशक बढी एउटा गौरवपूर्ण सफलताको इतिहास बोकेको एउटा यस्ता उद्यमीको एउटा सन्तानलाई अथवा त्यो प्रयत्नमा जोड्न कोसिस गरेका छौँ जसको उत्पादन, जसको यात्रा आफैमा एउटा ब्रान्ड हो। कुनै बेला करिब 2021 सालमा यो जन्मेको गुप्ता नर्सरी आज हिजो कसैले नेपालबाट के ल्यायो भन्दै गर्दा पवनको नाम आए जस्तै, यहाँ अस्टिस फार्मको नाम आए जस्तै, यहीँ गाई फार्मको नाम आए जस्तै आज यसको छुट्टै पृथक पहिचान छ। र आज हामीले विशेष गरी यो यात्रालाई पनि केही जोड्दै, युवाको नवीन सोचलाई पनि जोड्दै र भोलिका दिनमा युवाहरूलाई पनि कसरी हामी कृषिप्रति आकर्षित गर्न सकिन्छ भन्ने सोचबाट आजको संवादलाई अगाडि बढाउने प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयको सेरोफेरोमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित अनुभूति अथवा विचार राख्नको लागि गुप्ता नर्सरीका सञ्चालकमध्ये एक, जसको त्यो क्याबिनेटमा त्यो अभियानमा महत्त्वपूर्ण भूमिका छ, उहाँ युवा आज हामीसँग हुनुहुन्छ, सुरज गुप्ता। आज हामी उहाँसँग कुरा गर्छौँ। गुप्ताजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। ल, पहिला त तपाईँलाई 2076 सालको धेरै धेरै शुभकामना छ। अब 54 वर्षको तपाईँको बुवाले सुरु गरेको गौरवपूर्ण यो एग्रो हिस्ट्री आज 76 सालसम्म आइपुग्दाखेरि जुन ब्रान्ड सेट गर्नुभएको छ, यसले यो 54 वर्ष होइन, यस्ता 54 वर्षहरूको श्रृङ्खला बनाओस्, शुभकामना छ। धन्यवाद। अरू हजुरलाई पनि नयाँ वर्षको 2076 सालको शुभकामना छ। ल, अब हामी कुराकानी कहाँबाट सुरु गरौँ, तपाईँको बुवाको प्रयासबाट सुरु गरौँ कि अथवा तपाईँ आज गुप्ता नर्सरी प्राली भन्ने ब्रान्डबाट सुरु गरौँ कि, सामाजिक हिसाबले पनि तपाईँको आफ्नै एउटा भूमिका छ, तपाईँ अरूको दुःखमा पनि जोडिन कोसिस गर्नुहुन्छ, प्रगतिमा जोडिन कोसिस गर्नुहुन्छ, समाजप्रति पनि म त्यत्तिकै गम्भीर छु भन्नुहुन्छ, कहाँबाट सुरु गरौँ कुरा? यो त अब पहिला त अब 2021 सालबाट नै बुवाकोबाट नै सुरुवात गरौँ होइन। 2021 सालबाट चाहिँ बुवाको अब बाट चाहिँ हामी चाहिँ यो बिजनेसमा लागेको। त्यसपछि अहिले आएर चाहिँ 2076 सालमा अब हामी आइसकेपछि सँगसँगै यसलाई चाहिँ अब हामीले भनौँ न बुवादेखि छोरासम्मकोमा चाहिँ जोड्दै जाँदा हुन्छ। हेर्नुहोस् न गुप्ताजी, कस्तो संयोग छ, तपाईँ पारी बुटुलबाट स्वर्गीय रघुनाथ गुप्ता यहाँको बुवा, हजुर, 2001 सालतिर करिब करिब ड्राई बुटुल झर्नुभयो होइन, हजुर, एक, त्यहाँ पनि एक छ है। 2021 सालमा गुप्ता नर्सरीको जन्म भयो, जन्म उहाँको प्रयत्नमा संयोग। हेर्नुहोस्, त्यसपछि 2041 सालमा आएर एउटा आयाम थपियो है, त्यसपछि तपाईँको 2051-52मा आएर फेरि अर्को आयाम थपियो थपियो यो एक नम्बर त तपाईँहरूको लागि लकी रहेछ क्या हो? संजोग भन्नुपर्छ, त्यो त्यही नै राखेर गरेको होइन कि, तर समय र संजोगले त्यो एक एक आफै आएर चाहिँ त्यहाँ बसिरहेको छ। र आज फेरि अब गुप्ता नर्सरी करिब करिब नर्सरीको क्षेत्रमा करिब एकको हैसियतमा छ, बधाई छ। थ्याङ्क यू। त्यो त यस्तो छ, अब मेहनत र लगनशीलको एउटा पार्ट हो, यसलाई चाहिँ अब कसरी हुन्छ भने काम गर्दै जाँदाखेरि अब दिन र तारिकलाई त जोडेर त हामी कहिले पनि हिँडेको छैनौँ, तर संजोगले यत्रो लाभ सफल चाहिँ भनौँ न यत्रो सफरमा यो कुराहरू पनि जोडिदिए आएको रहेछ भनेर अबदेखि मैले पनि यो कुरा ख्याल गर्नुपर्छ। गुप्ताजी, अब म तपाईँको अब जो मानौँ न 2021 सालमा त तपाईँ जन्मनु नि भएको थियो थियो होइन, अहिले तपाईँको अरू परिवारका अलि
बुजुर्ग सदस्यहरूले यो विषयमा कुरा गर्न थाल्नुभयो भने तपाईँलाई गन्ते कथा जस्तो सायद लाग्छ होइन. क्षेत्र सालमा आइपुग्दाखेरि तपाईँ असाध्यै महत्त्वपूर्ण त्यो टिमको मेम्बर भएर यसलाई परिवर्तन गरिरहनु भएको छ, ब्रान्च सेट गरिसक्नुभयो. अब त्यो तपाईँको कोही 54 वर्षको यात्रालाई तपाईँको परिचयसँग जोड्दै दर्शाउनु पर्यो भने के कुराहरूलाई त्यहाँ जोड्नुहुन्छ? वास्तवमा गुप्ता नर्सरीको परिचय के हो आजको अवस्था? अब यस्तो छ, अब के छ भने पुरानो चाहिँ अब चाहिँ बुवाको जुन 2021 सालमा जस्तै अब बिरुवाहरू फुलहरू भन्ने कुरा त त्यतिखेर त एउटा कसैलाई चाहिँ त्यो ध्यान पनि थिएन. त्यतिखेर चाहिँ एउटा साग सब्जी र सँगसँगै फुलहरू बुवाहरू भेजिटेबलमा पनि बढी चाहिँ रुचि राख्नुहुन्थ्यो. त्यहाँबाट त्यतिखेर बस्तीहरू पनि धेरै थिएन. त्यतिखेर चाहिँ कस्तो भने 10-15 चाहिँ 20 घरमा त्यहाँबाट बुवाले चाहिँ कुनै पनि चाहिँ यस्तो उसको उसलाई मैले यो नयाँ कुराहरू चाहिँ दिइन्छ है, यो नयाँ कुरा चाहिँ लगाउँछु त्यहाँ उसलाई चाहिँ मैले चाहिँ बेच्नुभन्दा पनि सेयरिङको कुरा हुन्थ्यो. त्यही बिचमा के हुन्थ्यो भने केही कुरा फलायो भने त्यहाँबाट चाहिँ त्यतिखेर पनि मान्छेहरू त्यसै किन लाने, केही पैसा पनि दिन्छु भन्ने. र त्यतिखेर बुवाले सब्जीको बढी चाहिँ राख्नुभयो. 2021-22 सालमा हाम्रो बुवाले कहानी बताउनुहुन्थ्यो कि सब्जीहरू चाहिँ राम्रो राम्रो जस्तै त्यतिखेर पनि गभर्मेन्ट पाँच सरकार जस्तै त्यतिखेर चाहिँ अवार्डहरू पाउनुहुन्थ्यो. जस्तै ठुलो साइजको सब्जी फलाइदिने, जस्तै अब 8-7 किलोको गोभी फलाइदिने, त्यहाँबाट मेलामा लिएर गएर राख्दाखेरि के भन्नुहुन्थ्यो नि, ठ्याक्क राख्यो त्यसपछि चाहिँ चुप्प लाएर बस्नुहुन्थ्यो. तर पछि चाहिँ ए तेरो त यो फर्स्ट भयो है भनेर चाहिँ बुवालाई जब कसैले भन्यो भने एउटा केही उपहार पायो भने बुवा चाहिँ खुल्दै आउनुहुन्थ्यो. ओहो यत्रो 3-4 महिना लगाएर सब्जीको एउटा उत्पादन गरेँ, आज एउटा मैले मान सम्मान पाएँ भन्दाखेरि बुवालाई के भन्ने, केही त छ है. त्यहाँ त्यसमा चाहिँ बुवालाई बडा एउटा आनन्द आउँथ्यो. त्यो कुराहरू चाहिँ पछि त्यही सँगसँगै जोड्दै जाँदाखेरि पछि हामीलाई बुवाले भन्नुहुन्थ्यो त्यही केही कुराहरू देखाउनुहुन्थ्यो, यो चाहिँ मैले त्यतिकै सालमा पाएको है, यो सालमा पाएको. त्यहाँबाट 2041-42 सालबाट जब सुरु गर्नु फुलको फुल भन्ने कुरा चाहिँ बल्ल अलिकति सोख आयो. त्यहाँबाट मान्छेलाई चाहिँ तिहारमा चाहिँ तिहारको मालाहरू आर्टिफिसियल मालालाई चाहिँ अलिकति चेन्ज गर्दै मालाहरू आइसक्यो. त्यसपछि तपाईँको त्यो मालाहरू चाहिँ पनि बुवाले चाहिँ लगाउनुहुन्थ्यो, त्यहाँबाट चाहिँ बनाइदिनुहुन्थ्यो, कसैले आएर पैसाहरू दिन्थ्यो. त्यो एउटा फुल पनि जोड्दै जानुभयो, भ्यालु बढ्दै गयो. त्यहाँबाट त्यतिखेर पनि अब त्यो मान्छेलाई चाहिँ सबैलाई त हुन्थेन, तर जुन फुल इन्ट्रेस्ट भएको मान्छे चाहिँ बुटवलबाट चाहिँ रिक्सामा बसेर, त्यतिखेर बसहरू पनि 2-3 घन्टा आउँथ्यो, रिक्सामा बसेर जान्थे गरे. त्यहाँबाट चाहिँ उहाँ पुगेर फुल 1-2 घन्टा बसेर फुलहरूको बारेमा सोधेर बुवाले फेरि फुल बेच्ने मात्रै गर्नुहुन्थेन, फुल किन लगाइन्छ र फुलले के दिन्छ त्यो भन्ने कुराहरूबाट उहाँले चाहिँ ब्रिफिङ गर्नुहुन्थ्यो. त्यहाँबाट मान्छेले चाहिँ कहिले कहिले त कस्तो हुन्थ्यो, त्यतिखेर चाहिँ मान्छेहरू गएर एकछिन फुल बगैँचामा चाहिँ घुमेर एउटा मेडिटेसन जस्तो आफैमा पनि एउटा आनन्द लिएर. ल त्यसो भए जस्तो रघुनाथ स्वर्गीय रघुनाथ गुप्ताजीले जुन काम गर्नुभयो, अब त्यो बेलाको व्यावसायिक सोच थियो थिएन, अझै पनि भन्न सक्ने अवस्था यहाँले ग्यारेन्टी दिएर भन्न सक्ने अवस्था रहेन, तर समयसँगै जब त्यो भ्यालुमा कन्भर्ट हुँदै गयो त्यसपछि व्यावसायिक रूपमा सायद चिन्तन बढ्दै गयो. अब मैले तपाईँलाई मात्र सोध्न खोजेको कुरा के हो भनेदेखि, आज 2021 सालतिरको तपाईँले कसैबाट सुनेको गुप्ता नर्सरीको बारेमा र आज 76 आफैले भोग्दै हुनुहुन्छ, सफलताको श्रृङ्खला चुम्दै हुनुहुन्छ होइन, यसलाई नवीन तरिकाले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने सोच पनि राखिरहनु भएको छ भने, अब गुप्ता नर्सरीको परिचयको बारेमा केही बोल्नु पऱ्यो भने आज गुप्ता नर्सरी के हो भनेर मात्रै छोटकरी सुन्न खोजेको. जस्तै अहिले फुलमा जस्तै हजुरले क्वालिटीको कुरा गर्छन्, हामीले एउटा के छ भने गुप्ता नर्सरीमा आइसकेपछि क्वालिटीको फ्लावर पाउँछ है, ल एउटा. र अर्को कुरा चाहिँ कुनै पनि फ्रुटहरूकोमा गइयो भने ग्यारेन्टेड फ्रुटहरू पाउँछ. गुप्ता नर्सरीले दिएको चाहिँ हामीले के भन्छौँ भने ए मेरो बिल लिएर जानु है, ग्यारेन्टी छ है, यो बिल लिएर गएपछि मेरो बिरुवा भने मैले चिन्छु, किन अहिले बिरुवामा त चिन्ने माध्यम एउटा बिल. अरूकोमा त एस्योरेन्स कुरा हुन्छ, तपाईँकोमा ग्यारेन्टीको चाहिँ कुरा हुने, ग्यारेन्टी कुरा छ. अर्को कुरा फेरि के छ भने फल कुनै कारणले लागेन, त्यो हामीले कोसिस गर्दा पनि कुनै कारणले लागेन या केही चाहिँ त्यस्तो छ भने ग्राहकले लिएर आयो भने त्यो फल लागे छैन मेरो फ्रुटमा यस्तो भएन भने हाम्रो मान्छे गएर चाहिँ त्यसको रिप्लेस पनि गरिदिन्छौँ. त्यो पनि ग्यारेन्टी भन्दैमा चाहिँ त्यो त्यो सफाइ मात्र दिने नि, ग्यारेन्टी भनेको त्यो रिप्लेस पनि गरिदिन्छौँ. र त्यसपछि चाहिँ यो जात किन यस्तो फलेन या के कारणले हो त्यसको बारेमा हामी ज्ञान पनि दिन्छौँ. दुईवटा, एउटा गुप्ता नर्सरीमा जस्तै क्वालिटीको कुरा आयो र यो ग्यारेन्टीको कुरा आयो, र अर्को कुरा चाहिँ सल्लाहहरू पनि दिन्छौँ हामीले. जस्तै कुनै पनि कुराहरू एकदम अनलाइनमा हामी राखिदिएको छौँ, केही कुराहरू तपाईँहरूले चाहिँ सोध्न खोज्नुहुन्छ भने अनलाइनमा चाहिँ राइट कुराहरू बताउँछौँ. जस्तै कुनै पनि फुजुलको कुराहरू हामी मिसाएर केही पनि गर्दैनौँ, राइट कुरालाई मात्रै राखेर रा कि हामी एउटा काम गर्दै जाँदाखेरि पोजिटिभ थिङ्किङ लिएर हामी जान्छौँ भने पोजिटिभ मेसेज लिएर गएपछि त्यो एउटा
नर्सरीको चाहिँ भनौँ न यो गुप्ता नर्सरीलाई चाहिँ मान्छेले याद गर्ने एउटा बाटो ल यही महत्त्वपूर्ण जुन विशेषताहरू दर्शाउनु भएको छ यो अझै यस्तो उन्नति हुँदै जाओस् ल शुभकामना छ भोलि नाफाको सोचले अलि बढी कमाऊ भन्ने सोचले डुप्लिकेसन हुँदै नजाओस् होइन यस त्यो जाँदैन किन जाँदैन भनेपछि आज पनि हामीले चाहिँ कुनै पनि लेबर भन्न जस्तै कुनै काम गर्ने हामीले मान्छे लगाउँछौँ उसको भरमा हामी छोड्दैनौँ धेरै कुराहरू ऊ हाम्रो चाहिँ सहकारी सँगसँगै हामीसँग काम त गर्छ तर क्वालिटी र हरेक कुराहरू चाहिँ हामीले नै ध्यान दिन्छौँ र फाइदा भनेको भोलोमा त्यहाँ काम गरिन्छ भने त क्वालिटीको काम गरे पनि त फाइदा त हुन्छ नि त्यो गलत गरे मात्रै चाहिँ फाइदा हुन्छ छैन तर राम्रै कामको लागि चाहिँ अलिकति हामी आफै सँगसँगै जान्छौँ जस्तो अहिले गुप्ताजी विशेष गरी नेपाललाई कृषि प्रधान मुलुक भनिन्छ तर यही मुलुकमा हामी बढी हाम्रो आवश्यकताहरू निर्यात के अरे आयात गर्ने गर्छौँ सायद त्यति पर्सेन्टेज त हाम्रो सायद आयु पनि पुग्दैन होला होइन त्यति हामी चाहिँ निर्यात गर्ने गर्छौँ अनि यो मुलुकबाट अहिले पनि हामी डाटा हेर्ने भने 41 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारको लागि बाहिर छन् भन्ने हामी डाटाहरू बेला बेलामा हेरिरहन्छौँ अनि अहिलेका युवाहरू यस्तो भइसक्यो अब माटो छुन चाहँदैनन् अब शारीरिक मेहनत गर्न चाहँदैनन् त यो बेलामा फेरि तपाईँहरू कृषिकै सारा चिज यहीँ छ सुगन्ध यहीँ छ पुँजी यहीँ छ कमाइ यहीँ छ भनिरहनु भएको छ गरेर देखाइ पनि रहनु भएको छ यो परिस्थिति हेर्दाखेरि के गर्दा ठिक हुन्थ्यो होला अब त्यो सोचमा परिवर्तन ल्याउनको लागि जस्तै अब के छ भने नि पहिला कुरा त कृषि प्रधान देश भनेर पहिला त मैले के भन्छु भने नि एकचोटि हामीले के बुझ्नुपर्छ भने कृषि प्रधान देश भनेर फुकेर मात्रै भएन कि हामी पहिला एकचोटि चाहिँ हामी कहाँबाट आएको त हामी जो कृषि प्रधान देश हो भने त हरेक मान्छे चाहिँ 70-80% हामी कृषिबाट चाहिँ हरेक परिवार जोडिएको छौँ त उनीहरूले चाहिँ एकचोटि ब्यागमा गएर के बुझ्नुपर्छ भने हाम्रो बुवाले के गर्थ्यो त जस्तै गाई पाल्थ्यो कि फुल लगाउँथ्यो कि सब्जी लगाउँथ्यो कि या के गर्थ्यो उनीहरूले एकचोटि घरको परिवारसँग राय लिएर चाहिँ एकचोटि मान्छेले चाहिँ यो फिल्डमा चाहिँ आउनको लागि एउटा चाहिँ वातावरण चाहिँ फ्यामिलीबाट चाहिँ सल्लाह लिएर चाहिँ जाने हो र त्यसपछि चाहिँ हामी बल्ल चाहिँ कृषि प्रधान देश कसरी हामी चाहिँ थियौँ र अब फेरि झन्नुपर्छ भनेर नि लाग्नको लागि चाहिँ एकचोटि घरबाट राय लिएर चाहिँ अहिले त्यो चर्चा गर्नुहुन्छ भने अहिलेका युवाले त के सोच्छन् भने अब अहिलेको आइटीको युगमा अब तपाईँहरूले चाहिँ के भन्छ माथि जाने कुरा गर्नु भन्दा अझै पछाडि धकल्दै हुनुहुन्छ भन्ने होइन त्यो एउटा हाम्रो गुरुमन्त्र हो अब आधुनिकीकरणमा जानुपर्छ फेरि आधुनिकीकरणमा जाँदाखेरि के गर्नुपर्छ भने मैले त्यो हिजो चाहिँ त्यो आफैले जोतेर त्यो आफैले रोपेर होइन त्यो हाम्रो चाहिँ त्यो हिजोको चाहिँ पुस्ताले गरेको कुन चाहिँ त्यो चिजलाई आधुनिक जस्तै तपाईँ गाई फार्ममा जानुहुन्छ भने आधुनिक छ मान्छेले चाहिँ एकजना चाहिँ किसानले चाहिँ 200-300 चाहिँ गाईहरू चाहिँ फार्म खोलिरहेको छ आधुनिकतिर जानु पऱ्यो जस्तै सब्जीमा जानु पऱ्यो हाइटेकमा जानु पऱ्यो हाइटेकको लागि चाहिँ उनीहरूले के गर्नु पऱ्यो एउटा ज्ञान लिनु पऱ्यो कस्तो ज्ञान लिनु पऱ्यो भने गभर्मेन्टसँग राम्रो कुराहरू चाहिँ अहिले ज्ञानहरू त आइरहेको छ र हामी सिरियसली जानु पऱ्यो र केही कुरा गभर्मेन्टले सब्सिडी पनि दिइरहेको छ त्यो सब्सिडीको फाइदा भनेको सिर्फ जस्ट एउटा पैसा खेलाउनलाई मात्रै होइन त्यो चाहिँ अब हाम्रो काम हो र हामी हाइटेकमा जानुपर्छ हाइटेक भनेको के हो र त्यसलाई चाहिँ हामीले उत्पादन गरेपछि बजार भनौँ न बजारको लागि पनि मान्छेहरू चाहिँ तयार छ र त्यो किन्ने मान्छेहरू पनि छ भनेर त्यो बुझेर जाने हो भने हाइटेकमा जाने हो भने त्यो आजको पढेको कुरा त मिल्छ नि त ल यदि हामीले त्यही क्षेत्रलाई आधुनिकीकरण गर्न सक्यौँ भने समयसँग अगाडि बढ्न सक्यौँ भने सायद नयाँ पुस्ताले गभीर भएर सोच लाग्छ ल एउटा यो भाटो भयो तपाईँको परिवारकै बारेमा कुरा गर्ने हो भनेदेखि सायद रूपन्देहीमै भन्नुपर्छ होला यदि यो हाइवे छोएकोमा कसै घरहरू छन् भने तपाईँको जस्तो संयुक्त परिवार सायद छैन होला भन्छु मैले त 28 जनालाई त अब एउटै भान्सामा चाहिँ भात पाक्छ चाडपर्वमा त 8-10 किलो मासु नै पकाउनु पर्छ होला है होइन त्यस्तो त अब त्यत्रो पर्दैन तर पनि के छ भने नि अलिकति भोलोममा चाहिँ नै चाहिन्छ हामीलाई किनभने परिवार त ठुलो भएपछि त अब एकजनाको छाक कति हुन्छ त्यो अनुसारले चाहिँ मिक्स गरेर हामी खानैपर्छ अब त्यो 10 किलो मासु नै चाहिँदैन तर जे होस् सबैलाई चाहिने हिसाबले चाहिँ सबैलाई पुऱ्याएर अलि अरूको परिवारभन्दा हाम्रो चाहिँ अलिकति भरोप अलिक बढी नै हुन्छ जस्तो यो एउटा त मलाई लाग्छ तपाईँको नर्सरीबाट मात्रै होइन तपाईँको परिवारबाट पनि यो कुरा सिक्नुपर्छ अहिले अब सबैले एकात्मक परिवारतर्फ हाम्रो समाज ढलिरहेको परिस्थिति छ आज पनि तपाईँहरूको परिवार संयुक्त परिवार छ 6 जना दाजुभाइको एउटा आफ्नै समझदारी छ कसरी सम्भव भइरहेछ
यस्तो छ सर, मेन त कुरा के छ भने हामी सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने सब परिवार भनेको चाहिँ एउटा चाहिँ मान्छेले के अझैसम्म मैले के हामीले आफ्नो महसुस गरेको सबभन्दा ठुलो कुरा सन्तोष. सन्तोष हामीले बढी गर्छौँ हामी फ्यामिलीमा. कुनै पनि कुराहरू चाहिँ सन्तोष गरियो भने परिवार बन्छ. सन्तोष भयो भने त फेरि प्रगति हुँदैन नि. होइन यसो छ, त्यो प्रकृति काम गर्नको लागि चाहिँ त कसैले रोकेको छैन नि. तर कस्तो सन्तोष गर्नुपर्छ भनेपछि दाईभन्दा म के कम भन्ने कुरा होइन कि दाईले चाहिँ केही कुरा जानेछ भने मलाई पनि अलिकति बताइदेऊ न त. त्यो आफूले झुकाऊ हामीमा अलिकति के छ भने दाईपट्टि झुकाऊ. किनभने आज पनि हामीले अझै त मैले त जानेको के छ भने म बिहान उठेर आफ्नो आमा हुनुहुन्छ, मेरो बुढी आमा हुनुहुन्छ, 78 वर्षको हुनुहुन्छ. अब अहिले बनाए जस्तो हुन्छ होला. तर रियलमा मैले के महसुस गरेँ भने बहुत ठाउँमा म मन्दिर मठ मन्दिर जान्थेँ, कसैले मलाई के भन्यो भने आमाको चरण छोएर हिँड्यो भने राम्रो हुन्छ भन्दा मलाई लाज लाग्थ्यो. तर रियलमा नि मैले त्यो गर्दै आएपछि मैले आज चाहिँ हिँड्ने बेलामा कहिलेकाहीँ ठ्याक्क अलि सर्टकटमा त सधैँ होइन देखावटी होइन तर अलिक म बुटोलभन्दा टाढा जानु पऱ्यो भने म आमा प्लस मेरो आफ्नो भाउजूलाई पनि यसो छोएर मेरो दाइलाई पनि छोएर जान्छु. त्यो झुकाउ भनेको त हामीमा बस्न सक्यो भने अटोमेटिक दाइले पनि त जरुर. त्यसो भए आफूभन्दा ठुलाको सम्मान गर्ने संस्कृति यदि आफूले आचरण गऱ्यौँ भने त्यही नै सन्तोष हो. त्यहाँ गएर बल्ल सन्तोष. तपाईँले बुवाले दिनुभएको केही गुरुमन्त्र कुरा गर्दै हुनुहुन्थ्यो जसको कारणले गर्दा आज हाम्रो परिवार गुप्ता नर्सरी यो हैसियतमा पुग्न सफल भएको होला कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, सुनाउनु थियो. यसो छ, बुवाले चाहिँ अब कस्तो छ भने जस्तै हरेक कुराहरू चाहिँ बुवाले चाहिँ हामीलाई चाहिँ कुनै चाहिँ जस्तो मान्छे रिसाएर आइरहेको हुन्थ्यो, रिसाएर आइसकेपछि एकछिन मान्छे बुवाले के देख्नुहुन्थ्यो, यसो हेर यसो फेस देख्ने बित्तिकै त मान्छेले यो रिसाएर आएछ भने एकछिन कन्ट्रोल गरेर त्यहाँबाट सम्झाउनुहुन्थ्यो. सम्झाइसकेपछि के भन्नुहुन्थ्यो भने ए त्यहाँ फुलमा केही पानी हाल्ला छ एकछिन हेर्दै हेर्दा त्यो रिसलाई मारिदिनुहुन्थ्यो. त्यो रिसलाई मारेपछि त्यहाँ उहाँले के सोध्नुहुन्थ्यो कि ए के भएको आज यस्तो यस्तो कुराहरू त्यहाँ यस्तो यस्तो त्यो कुराहरू चाहिँ ट्रिकहरू हामीले के अहिले परिवारमा पनि फ्यामिलीमा पनि अहिले त सबै राम्रो राम्रो घरको परिवारहरू आएर चाहिँ हामीसँग जोडिएको छ. उनीहरूलाई पनि हामीले चाहिँ हरेक कुराहरू चाहिँ डाइरेक्टली गर्दैनौँ. केही मिस्टेकले छ भने डाइरेक्टली नभएर अलिकति घुमाएर चाहिँ त्यो बुवाबाट सिकेको ट्रिकलाई चाहिँ हामीले ब्यालेन्स मिलाउँछौँ. त्यो ब्यालेन्स मिलाउँदाखेरि आज चाहिँ हामी एउटै टेबलमा बसेर छवटा दाजुभाइ खाना खाँदाखेरि हँसिलो चेहरामा हामी बस्छौँ. ल एउटा कुरा गुप्ताजी, जस्तो तपाईँहरूको परिवार यति राम्रो संरचनामा छ, ठुलाप्रति सम्मान, सानोप्रति माया, आमा बुवाको गुणलाई तपाईँहरू सदैव स्मरण गर्नुहुन्छ, तर तपाईँहरूको महत्त्वपूर्ण निर्णयमा महिलालाई तपाईँहरूले चाहिँ विभेद गर्नुहुन्छ भन्ने पनि मैले सुनेको. होइन त्यस्तो छैन, किनभने नि हाम्रो हेर्नुहोस् के हुन्छ भने मान्छेले सबभन्दा पहिला त्यो आफ्नो परिवारलाई चाहिँ हामीले चाहिँ के गरेर हेर्छौँ आफ्नो पार्टनर भनेर चाहिँ राखिरहेको हुन्छ. हरेक कुरा चाहिँ उनीहरूसँग पनि सेयरिङ हुन्छ. तर कस्तो हुन्छ भने नि उनीहरूसँग सेयरिङ हुन्छ, उनीहरूलाई चाहिँ कुनै पनि काम गर्नको लागि जस्तै अहिले हाम्रो घरमा छोरीहरू पनि अहिले चाहिँ पढाइमा चाहिँ राम्रो छन् र हाम्रो ठुलो परिवार भइसकेपछि सबै भनौँ न यो आफ्नो फ्यामिली मेम्बरलाई नै मेन्टेन गर्दै आफूले उनीहरूले उनीहरूको चाहना हुन्छ ए आज काम गरेर त थाकेर आएको छ अलिक राम्रो खिलाउँ राम्रो गरौँ. त्यहाँबाट कहिलेकाहीँ हामी हप्ता 15 दिनमा गुप्ताजी मैले यो सिधा प्रश्न गरेँ, तपाईँहरूको महत्त्वपूर्ण निर्णयमा तपाईँहरूले महिलाको उपस्थिति सहभागिता निर्णय सुझाव सल्लाह सुन्ने चलन छैन भन्ने छैन सर एकदम. त्यो नभएसम्म त हाम्रो ब्यालेन्सै मिल्दैन. ल अब हामीसँग समय पनि असाध्यै कम छ. जस्तो तपाईँको बुवाले सुरु गर्नुभएको यो अभियान आज गुप्ता नर्सरीको ब्रान्ड सेट छ 76 आउँदाखेरि. मैले अघि पनि भने युवाहरू अहिले कृषिप्रति त्यति साह्रै रुचि राख्ने अवस्थामा छैन, देखिँदैन, भोलि नहोला भन्ने चाहिँ होइन, तर परिस्थिति आज यस्तो छ. तपाईँका पनि धेरै सन्तान छन् होइन, करिब 12 त तपाईँहरूको अब छोराहरूकै कुरा गर्दै हुनुहुन्छ, सन्तान कुरा गर्दै हुनुहुन्छ. तपाईँलाई लाग्छ भोलि तपाईँको सन्तानले पनि फेरि अब यो 76 आउँदै गरेको हिस्ट्रीलाई फेरि वर्तमानलाई फेरि के भन्छ अरे भोलि 76 हिस्ट्री बनाउन सक्छ? यसो सर, अब अहिलेसम्मको हामीले जुन घरमा चाहिँ आफ्नो वातावरण बनाएको हिसाबले र उनको पढाइको हिसाबले सँगसँगै लान्छन् जस्तो त लाग्छ, त्यो अवश्य जान्छ किनकि त्यो नेगेटिभ हामीले सोचेकै छैनौँ. तर भोलि त कसैले देखेको छैन, तर पनि हामीले चाहिँ हिम्मत चाहिँ बहुत राख्छौँ कि जान्छ
2076 मा छ भने 2080 सम्म पुग्दा त एउटा रिजल्ट अझै राम्रो निकलिन्छ भनेर त्यो हामी चाहिँ लागिरहेको छ जस्तो विशेष गरी आफ्ना बुवाहरूले अथवा अभिभावकहरूले आफ्ना सन्तानलाई यही गरोस् भन्ने चाहना राखिराख्या हुन्छ तर नयाँ पुस्ताको समयसँगै उसको अध्ययन उसको नवीन सोचहरूको पनि सम्मान भइरहेको परिस्थिति हुँदैन जस कारणले बाजेको हुन्छ त्यहाँ ठुलो कन्फ्लिक्ट देखिन्छ होइन विचार गर्नु भएको छ गम्भीर भएर होइन यस मेन कुरा के छ भने आजको उनीहरूले चाहेको कुरा के हो भने आजको समयअनुसारले चाहिँ बजारमा चाहिँ युज गर्ने कुराहरू उनीहरूले जुन गरिरहेका छन् त्यो कुरामा हामीले चाहिँ जब बन्देज लगाइयो भने तिनीहरूको चाहिँ हामी ट्रेकभन्दा बाहिर जान्छ जस्तो मलाई एउटा उदाहरण दिनुहोस् त तपाईँको परिवारमा कसलाई यस्तो ढङ्गले तपाईँले परिष्कृत गर्दै हुनुहुन्छ अबको 7-8-10 वर्षपछि चाहिँ साँच्चीकै उनले चाहिँ हाम्रो यो क्याम्पेनलाई सहयोग गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई एस्योर हुन सक्छ अब जस्तै अब मेरो चाहिँ ठुलो दाइको छोरा चाहिँ जस्तै लन्डनबाट एमबिए गरेर चाहिँ आउनुभयो सँगसँगै ल्यान्डस्केपिङ डिप्लोमा पनि गरेर आएको लन्डनबाटै चाहिँ त्यसपछि चाहिँ तपाईँको नेपालमा आइसकेपछि जस्तै अहिले उसले चाहिँ नेपालको लागि चाहिँ जस्तै अहिले अब उदाहरणको लागि जस्तै टाइगर प्यालेस रिसोर्टको ल्यान्डस्केपिङको काम गर्यो जस्तै अब तपाईँको होटल पवन इन्टरनेसनल अहिले चाहिँ तपाईँको लुम्बिनीमा बनिरहेको छ 5 तारे होटल बन्दैछ त्यहाँ जस्तै अब हजुरको रेडसन होटल जस्तै तपाईँको भैरवमा बनेको छ यिनीहरू होटलहरूमा जब काम गरिरहेका छन् भनेपछि त अब त्यो पनि एउटा चाहिँ रिजल्ट नै हो एउटा आधार भोलिका दिनमा यसले निरन्तरता पाउला ल अब अन्त्यमा गुप्ताजी आजको गुप्ता नर्सरी प्राली अबको 10 वर्षपछि अबको 15 वर्षपछि हामीले कहाँ देख्छौँ कुन हैसियतमा देख्छौँ छोटकरीमा सोच त एकदम ठुलो छ हाम्रो पनि हामीले पनि अब काम गर्दै जाँदाखेरि एउटा सरप्राइज दिने काम त गर्छौँ पहिले हामीले काम गर्नुभन्दा पहिला केही पनि त्यस्तो डिस्प्ले गर्दैनौँ मलाई के लाग्छ भने आजको 10 वर्षपछि भन्नुभयो लगभग हजुरको हाइटेकको जुन एउटा जुन अहिले चर्चामा आइरहेको छ नि त्यो हाइटेकबाट चाहिँ प्रोडक्सन गरेर नि एउटा लेबल लगाएर चाहिँ जस्तै अब म एउटा हजुरलाई चाहिँ यो कुरा राखिरहनु म जस्तै फुल प्लस भेजिटेबलमा पनि लागिरहेको छु गुप्ता नर्सरीले चाहिँ एउटा चाहिँ भेजिटेबलको ब्रान्ड चाहिँ लिएर बजारमा झार्छ र चाहिँ हरेक मान्छेले चाहिँ नेपालको प्रडक्ट हो र यो नेपालकै हाम्रो चाहिँ लोकल प्रडक्ट हो भनेर मान्छेले चाहिँ चिनारीको रूपमा चाहिँ एउटा गुप्ता नर्सरीले यो चाहिँ आफ्नो व्यक्तिगत दिन्छ र सँगसँगै हामी गभर्मेन्टको साथसँग ल सुरजी तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद र तपाईँ जुन एउटा परिकल्पना गर्नुभएको छ त्यसले समाजले पनि देशले पनि यहाँदेखि लाभ लिन सकोस् र यहाँ आफ्नो एउटा त्यो सोचप्रति उद्देश्यप्रति सफल हुन सक्नुहोस् समय विचारको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद र बुद्ध टेलिभिजनलाई पनि धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव हाम्रो देश कृषि प्रधान देश हो यदि यस्ता युवाहरूले अबका दिनमा गम्भीर भएर कृषि क्षेत्रको बारेमा सोचेन भने अथवा सरकारवालाले यस्ता नवीन सोच भएका युवाहरूलाई एउटा नवीन योजनामा संलग्न गर्दै अगाडि बढाउन सकेन भने निसन्देह मुलुकको विकास सम्भव छैन यसर्थ हामी हरेक युवा र सरकारवाला यस विषयमा गम्भीर हुन सक्यौँ भने निसन्देह मुलुकले परिकल्पना गरेको सुखी नेपाली समृद्ध नेपाल अनि मात्र बन्न सक्छ यही आग्रह गर्दै बिदा चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला